राम गीता को बारे में चर्चा करने क्रम में यसअघि हामीले सबैभन्दा पहिले गीता को बारे में बुझ्यौं। भगवान र महापुरुषका ती दिव्य उपदेशहरू जसलाई गीत को माध्यम द्वारा छन्द पद्य को रूप में प्रदान गर्नुभयो त्यसलाई गीता भनिन्छ। अनेकौं गीताहरू छन्। भगवान श्री कृष्णले जुन गीता सम्झाउनु भयो त्यसलाई भगवत गीता भनिन्छ। यस्तै अनेकौं गीताहरू छन्। त्यसमध्ये भगवान रामचन्द्रजीले जुन उपदेश प्रदान गर्नुभयो त्यसलाई राम गीता भनेर जानिन्छ, चिनिन्छ। त्यसो त भगवान रामले लक्ष्मणजी महाराजलाई पनि गीताको उपदेश दिनुभएको थियो, जसको उल्लेख अध्यात्म रामायणमा छ। तर त्यो ज्ञान प्रधान हो। ज्ञान र कर्मको पालना गर्दै भगवानको आराधना गर्ने उपदेश दिनुभयो। कलियुगमा कर्मको पालना गरेर अन्तःकरण शुद्ध गर्न सम्भव छैन। त्यसैगरी ज्ञान साधना गर्न पनि सम्भव छैन। त्यसैले हाम्रो निम्ति त्यो उपदेश प्र्याक्टिकल छैन। अर्को उपदेश जुन भगवान रामले अयोध्यावासीहरूलाई दिनुभएको थियो, जसको उल्लेख तुलसीदासजी महाराजले गर्नुभएको छ, त्यसलाई पनि राम गीता भनिन्छ। र त्यो भक्ति प्राधान्य हो। हामीले गर्न सक्ने चीज बताउनु भएको छ र त्यसैको हामी यहाँ चर्चा गरिरहेका छौं। र त्यस क्रममा भगवान रामले एक पटक सबै अयोध्यावासीहरूलाई बोलाउनु भयो र बोलाइसकेपछि जब सबैजना जम्मा भए त्यसपछि भगवान रामले बताउनु भयो कि म वेद सम्मत केही कुरा बताउन जाँदैछु। हाम्रो सनातन धर्ममा कुनै पनि कुरा वेद सम्मत हुनुपर्छ। यदि वेद भन्दा बाहिर गएर अथवा वेद विरुद्ध कसैले उपदेश दिन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौं। र भगवान रामले बताउनु भयो कि म वेद सम्मत बोल्न जाँदैछु, पहिलो कुरा। दोस्रो कुरा, म कुनै आसक्ति रहित, कसैप्रति पनि आसक्ति नराखिकन, भेदभाव नगरिकन समग्रमा जीव कल्याणको निम्ति बोल्दैछु। र म जे बताउन जाँदैछु मेरो बढाई गर्नको लागि होइन, सबैको जीवको कल्याणको लागि म बताउन जाँदैछु भनीवरी भूमिका बाँधेर सबैभन्दा पहिले बताउनु भयो कि यो मानव देह अत्यन्त महत्त्वपूर्ण छ। मानव देह अनेकौं पूर्व जन्ममा गरिएका पुण्यहरूको फलस्वरूप मिल्छ। बडे भाग मानुष तनु पावा। र यो देवताहरूलाई समेत दुर्लभ हो। स्वर्गका देवताहरू पनि मानव देह चाहन्छन्। हे प्रभु, मलाई मनुष्य बनाइदिनुस्, गरीब बनाइदिनुस्, केही छैन, कुरूप बनाइदिनुस्, ठीक छ, रोगी बनाइदिनुस्, त्यो पनि म सहुला, तर कृपया मानव देह दिनुस् भनेर बताउँछन्। किनकि यो मानव शरीर द्वारा नै साधना गर्न सम्भव छ। अन्य सबै योनिहरू भोग योनि हुन्। 84 लाख योनि भनेर हामी सुन्दछौं नि, ती सबै भोग योनिहरू हुन्। त्यहाँ मनुष्य शरीर प्राप्त हुँदाखेरि गरिएका शुभ अनि अशुभ कर्म, पाप अनि पुण्यहरूको फल भोग्न पाइन्छ। नयाँ कमाई गर्न पाइँदैन। त्यहाँ स्वर्गका देवताहरूले पनि नयाँ कुनै कर्म गरेर आर्जन गर्न सक्दैनन्। केवल भोग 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 मात्रै छ त्यहाँ। त्यसैले उनीहरू पनि मानव देह चाहन्छन्। किनकि यही मानव देहमा नै, यही मानव शरीरमा नै यदि हामीले चाह्यौं भने परम चरम लक्ष्य प्राप्त गर्न सक्छौं। परम चरम लक्ष्य भन्नाले अनन्त सुख, अनन्त आनन्द। हामी आनन्द चाहन्छौं नि, सुख चाहन्छौं नि, कसैले पनि दुःख चाहदैन। हामी कसैले पनि दुःख चाहदैनौं, केवल आनन्द चाहन्छौं, अनन्त सुख चाहन्छौं, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौं
र सधैँ रहिरहने सुख चाहन्छौँ। यस्तो आनन्द संसारमा छैन, किनकि संसार हामीले नभोगेको होइन नि त। संसारी सुख हामीले देखेकै हो नि, सबै प्रकारका सुख देख्यौँ। त्यसमा जुन सुख मिल्यो त्यो सुख सीमित थियो। त्यो सीमित सुख घट्दै घट्दै गयो, समाप्त भयो, फेरि हामी दुखी भयौँ। फेरि सुख मिल्यो, एउटा सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो, फेरि हामी दुखी भयौँ। यही चलिरह्यो। जुन अनन्त सुख हामी चाहन्छौँ त्यो भगवान नै भएकाले, भगवान नै आनन्द हो भनेर वेदले बताएका छन् नि त। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। र त्यो भगवानलाई प्राप्त गर्ने अवसर, एकमात्र अवसर भनेको यो मानव देह हो। केही गरी मानव देह छुट्यो भने फेरि 84 लाख योनिहरूमा अनेकौं पटक घुम्दा घुम्दा, अनेक प्रकारले दुःख पाउँदा पाउँदा, करोडौं अरबौं खरबौं वर्षमा फेरि मानव देह मिल्ने सम्भावना हुन्छ। त्यसैले यस्तो दुर्लभ, देवताहरूलाई पनि दुर्लभ मानव देह प्राप्त गरेको अवस्थामा हामीले के गर्नु पर्यो? भगवानको भक्ति गर्नु पर्यो। भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गर्नु पर्यो। जसले यो मानव शरीर प्राप्त गरेर पनि भगवानलाई प्राप्त गर्दैन, सो परत्र दुःख पावै, उसले दुःख नै दुःख प्राप्त गर्दछ मरिसकेपछि। र त्यति बेला पछुताउँछ, ओहो मलाई यो अवसर मिलेको थियो, मैले त्यसको सदुपयोग गरिनँ, सिर धुनी धुनी पछिताए। र दोष लगाउँछ कि मेरो समय नै आएको थिएन होला, सायद मेरो भाग्यमै थिएन होला, या भगवानले चाहनु नै भएन होला मैले भक्ति गरौँ भनेर, त्यसैले मबाट भक्ति हुन पाएन। यस प्रकारले काललाई, कर्मलाई, ईश्वरलाई दोष लगाएर पछुताउँदै पछुताउँदै हामीले हीन योनिहरूमा सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, कल्पौं कल्पसम्म भट्किरहनु पर्छ। यहाँसम्म भगवान रामले बताइसक्नुभयो। अब आउनुहोस् नयाँ प्रसङ्ग सुरु गरौँ। त्यसपछि बताउनु भयो, यही तन कर फल विषयन भाई, स्वर्ग स्वल्प अंत दुखदाई, नर तनु पाई विषय मन देही, पलटि सुधाते 60 बिसलेही। यो मानव शरीर जुन हामीलाई मिलेको छ, यसको महत्व त बताइसक्नु भयो कि मानव शरीरमा नै भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवान नै आनन्द हुनुहुन्छ। अब यो सुनिसकेपछि त तुरुन्तै भक्ति गर्न थाल्नु पर्ने हो नि हामी, होइन र? केले रोक्यो त? अब यहाँ बताउँदै हुनुहुन्छ बाधक तत्व के हो। भगवानको भक्ति गर्नमा, भगवानलाई प्राप्त गर्नमा यसो विचार गर्नुहोस् त। एउटा लाटोले पनि, हामी लाटो भन्छौँ नि, बुद्धि नभएको लाटो, एकदमै जान्दै नजान्ने अनपढ, त्यस्तो व्यक्तिले पनि भोक लागेको बेलामा ऊ त्यहाँ भण्डारा लागिरहेको छ, निशुल्क भोजन छ भनेपछि त गएर भोजन प्राप्त गर्छ नि, होइन र? मूर्ख व्यक्तिले पनि। जब संसारमा दुःख मिलिरहेको छ, हामीलाई अनुभव छ, अनि भगवान नै आनन्द हुनुहुन्छ, हामीले वेद शास्त्रद्वारा सुन्यौं र यतातिरको त पुरै अनुभव छ भने किन हामी भक्ति गर्दैनौँ त? केले रोक्यो त? केही न केही त बाधक छ नि त, छैन र? हो, त्यो बाधकको बारेमा जानेपछि बल्ल भक्ति गर्न सकिन्छ नि त। त्यसैले यहाँ यही बताउनु भयो कि बाधक तत्व के हो? संसारी विषयहरू। ती विषयहरूमा हाम्रो मनको आसक्ति बाधक तत्व। जसरी त्यो भोको व्यक्तिलाई यदि कसैले बाँधेर, खम्बामा बाँधेर राखिदिएको छ भने अब त्यो भण्डारामा गएर भोजन प्राप्त गर्न सक्छ र सक्दैन नि त? किनकि त्यो बाँधिएको छ, बिचारा लाचार छ, मजबुर छ। सबैभन्दा पहिले त त्यो बन्धन फुकाल्नु पर्यो, चाहे आफैले फुकालोस् या कसैले मद्दत गरेर फुकालिदियोस्।
फुकालिसकेपछि बल्ल अब ऊ भागेर दौडेर जान्छ नि त, होइन र? त्यसै गरी हाम्रो मन जसले साधना गर्नुपर्ने हो, जसले भक्ति गर्नुपर्ने हो, त्यो मन संसारी विषयहरूमा बाँधिएको छ। थाहा छ कि यहाँ सुख छैन, तर बिचारा विवश छ। त्यसैले यहाँ भगवानले बताउनु भयो कि यो मानव शरीरको फल विषय होइन है। विषय भन्नाले यो समग्रमा संसारलाई नै विषय भनिन्छ। हाम्रा 5 प्रकारका इन्द्रियहरूद्वारा विभिन्न संसारी वस्तुहरू भोग गर्न मिल्छ नि, ती सबैलाई विषय भनिन्छ। इन्द्रियका विषय, आँखाको विषय के हो? सुन्दर रूप, सुन्दर व्यक्ति, सुन्दरता। कानको विषय मिठो आवाज सुन्ने, आफ्नो प्रशंसा सुन्ने, आफूलाई अनुकूल हुने कुराहरू सुन्ने मन लाग्छ नि सबैलाई। नाकको विषय विभिन्न प्रकारका सुगन्धहरू, त्यसै गरी छालाको विषय कोमल वस्तुहरू स्पर्श, व्यक्तिहरूलाई स्पर्श गर्ने। सबै 5 प्रकारका हाम्रा इन्द्रियहरूका अनन्त अनन्त विषयहरू छन्। हेर्ने पनि अनन्त विषय। तैँले फलानु ठाउँ गएर हेरिस्, कति राम्रो पो छ, हेरेको छु। अनि फलानु ठाउँ गर्दा गर्दै यसको त कुनै सीमा छैन नि त। हरेक विषयहरू अपार छन् र कहीँ पनि हामीले खोजेको सुख छैन। तर हाम्रो मन ती विषयहरूमा बाँधिएका छन्। भगवानले गीतामा बताउनु भएको छ, ध्यायतो विषयान् पुंसः संगस्तेषु पजायते, संगात संजायते कामः, कामात् क्रोधो विजायते। गीता 2:62। बारम्बार चिन्तन गरेको भएर त्यो व्यक्तिबाट सुख मिल्छ, त्यो व्यक्तिबाट सुख मिल्छ, त्यो व्यक्तिबाट सुख मिल्छ, यस प्रकारले बारम्बार चिन्तन गरेको हुनाले त्यो व्यक्तिलाई प्राप्त गर्ने इच्छा हुन्छ, त्यो व्यक्तिसँग भेट्ने इच्छा हुन्छ, त्यो वस्तुबाट सुख मिल्छ, त्यो वस्तुबाट सुख मिल्छ। यस प्रकारले बारम्बार चिन्तन गरेको भएर त्यो वस्तुलाई प्राप्त गर्ने इच्छा हुन्छ, कामना। अब कामना उत्पन्न हुना साथ यदि कामना पूर्ति भयो भने के हुन्छ? लोभ हुन्छ। जीव प्रति लाभ लोभ अधिकाई। र यदि कामना पूर्ति भएन भने के हुन्छ? क्रोध उत्पन्न हुन्छ। र लोभ उत्पन्न भयो भने पनि थप कामना बन्छ। करोड कमाउन पाए हुन्थ्यो, पुग्थ्यो होला हो, करोड कमाइयो। अब लाभ भयो नि, लाभ हुना साथ लोभ। 1 करोडले त अलि पुग्दैन हो, 2 करोड भयो भने चाहिँ फेरि 1 करोड फिक्स डिपोजिट राख्यो, महिनाको 1 लाख रुपियाँ 80,000 रुपियाँ आइहाल्छ, अनि आरामले चल्छ। अर्को एउटा गाडी पनि किन्न हुन्थ्यो, फेरि अरू थप पैसा ब्याजमा लगाएपछि त्यसैको पैसाले गाडी पनि चलिरहन्थ्यो। 2 करोड भयो भने चाहिँ पुग्छ होला। गर्दा गर्दा यो कामनाको सीमा नै छैन नि त। अरबपतिहरू पनि भागिरहेका छन्, खरबपतिहरू पनि भागिरहेका छन्, किनकि त्यसैमा रस उत्पन्न हुन्छ। 1लाई 2 बनाउनमा प्रयत्न गर्दाखेरि जुन उनीहरूले अभ्यास गरिरहेका छन्, कहिलेकाहीँ 1 को 2 पनि भयो, कहिलेकाहीँ भएन, फेरि घाटा लाएर कम भयो, यसमा उनीहरूलाई मजा आइरहेको हुन्छ। त्यही मजाको लागि उनीहरू यो लागि परिरहेका हुन्छ। त्यसैले कामना पूर्ति हुना साथ लोभ उत्पन्न हुन्छ, र कामना पूर्ति भएन भने क्रोध उत्पन्न हुन्छ। फेरि कामना गर्ने हाम्रो त्यो त स्वभाव नै छ, बानी नै छ, फेरि कामना बनाउँछ। के भएर? लगेर हो मुन्ना भाइ, एकचोटि भएन भने केही फरक पर्दैन, दोस्रो चोटि गर, तेस्रो चोटि गर। यस प्रकारले कुनै वस्तु, व्यक्ति या विषयमा सुख छ भनेर बारम्बार चिन्तन गरेको भएर ती वस्तु, व्यक्ति र विषयमा हाम्रो मन आसक्त छ। मन के छ? बाँधिएको छ। अब भगवानको साधना गर्नुपर्ने त मनले हो नि त, भगवानको शरणमा जानुपर्ने त मनले हो। त्यसैले हामी मनले भगवानको साधना गर्न सक्दैनौँ, किनकि बाँधिएको छ। त्यसैले सबैभन्दा पहिले के गर्नुपर्छ? त्यो बन्धनलाई फुकाल्नुपर्छ। बाँधेको कसले हो? ध्यान दिनुस्, आफैले बाँधे हो नि हामीले। अरूले बाँधेको भए पो
एउटा व्यक्ति नसामा आहा मेरो भाइ भन्दै एउटा खम्बालाई आलिङ्गन गरेछ। अर्कोले जाऊ न घरमा गएर यो गर्नु, मेरो भाइले मलाई छोड्दैन भन्थ्यो उसले। बाँध्नेवाला मन भएको हुनाले मनले नै फुकाल्नु पर्छ। कसरी फुकाल्ने मनले? जे कारणले गर्दा बाँधिएको थियो त्यही कारणमा उपचार गर्नु पर्यो नि त। बाँधिनुको पछाडिको कारण के थियो? यसबाट सुख मिल्छ, यसबाट सुख मिल्छ, यसबाट सुख मिल्छ भन्ने हाम्रो बारम्बार चिन्तन र मान्यता। अब फुकाल्ने कसरी? त्यसबाट सुख मिल्दैन, त्यहाँ सुख छैन, सुख भगवानमा छ, संसारमा सुख छैन, भगवानमा नै सुख छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ। यस प्रकारले बारम्बार चिन्तन गर्दै गर्दै मनलाई संसारी विषयहरूबाट हटाउनु पर्छ। यो मानव शरीर जुन हामीलाई मिलेको छ, यसको उपलब्धि भनेको संसारी विषय प्राप्त गर्नु, संग्रह गर्नु हुँदै होइन। कसैले घर बनाए रे, मैले त घर बनाइदिएँ, मेरा छोराहरू त के नातिहरूलाई पनि पुग्ने जम्मा पारिदिएको छु। यो मानव शरीर पाउनुको उपलब्धि होइन। मानव शरीर पाउनुको उपलब्धि त भगवानलाई प्राप्त गर्नु हो। त्यसैले गर्दा जसले यो मानव शरीर प्राप्त गरेर भगवानलाई प्राप्त गर्ने साधना गर्न छोडेर संसारी विषयहरूको निम्ति नै अल्मलियो, उसको निम्ति यहाँ भगवानले कति सुन्दर कुरा बताउनु भयो कि पलटी सुधा ते 60 विष लेहि। उसले सुधा अर्थात अमृतलाई छोडेर विषलाई लियो। एउटा बच्चालाई उसको अगाडि एउटा 5 करोडको चेक अनि अर्को 5वटा मिठाई राखिदियो भने उसले 5 करोडको चेक लिन्छ र लिँदैन नि त। बिचरा उसलाई थाहै छैन त्यसको महत्त्व के हो। त्यसको कागजको टुक्रा जस्तै लाग्छ उसलाई। न त्यो गुलियो छ, न हेर्दा राम्रो छ, न केही छ। यतापट्टि 5वटा मिठाई, उसले त्यो 5वटा मिठाई समाउँछ। त्यस्तै हो, जसले मानव देह प्राप्त गरेर पनि भगवानलाई प्राप्त गर्न छोडेर संसारी विषयमा नै अल्मलिन्छ, उसको निम्ति भगवानले बताउनु भयो कि यस्तै हो, अमृतलाई छोडेर विषलाई ग्रहण गरेको जस्तै। त्यसैले के गर्नु पर्यो? विहाय कामान्य सर्वान् पुमांश्चरति निष्प्रियाः निर्ममो निरहङ्कारः शशान्तिमधिगच्छति। गीता 2:71। सबै कामनाहरूलाई त्यागिदिनु पर्यो। संसारी विषय प्राप्त गर्ने जुन हाम्रा इच्छाहरू हुन्, कामनाहरू हुन्, यिनै कामनाहरूले गर्दा हामी वर्तमानमा पनि दुखी छौँ र भविष्यमा पनि यिनै कामनाले गर्दा हामी यही संसारको बन्धनमा नै बाँधिन्छौँ। त्यसैले संसारी कामनालाई त्याग्नु पर्यो। र हाम्रो गुरुदेवले अझै यसलाई सहज बनाउनको लागि उपाय बताउनु भएको छ। जग कामना न तजु गोविंद राधे, जग कामना को हरि कामना बना दे। राधा गोविंद गीत। संसारी कामनालाई त्याग्नेतिर नजाऊ, किनकि सबै कामनाहरूलाई त्याग गर्न सम्भव नै छैन। हामी आनन्द सिन्धु भगवानका अंश हौं, त्यसैले आनन्द चाहन्छौं। यो हाम्रो बाध्यता हो, मजबुरी हो। म दुःख पनि चाहन्न, सुख पनि चाहन्न भनेर कसैले पनि भन्न सक्दैन। आनन्द चाहना साथ त्यो आनन्दको निम्ति कामना त बनिहाल्छ नि, हैन र? त्यसैले के गर? संसारको कामना थियो अहिलेसम्म प्रत्येक इन्द्रियको, त्यसलाई मोडेर भगवानतिर लैजाऊ। हेर्ने कामना, अब आँखा छ भने त सबलाई स्वाभाविक हो, हेर्न मन लाग्छ, तर त्यसलाई मोडिदेऊ। कुनै दृश्य, सुन्दर दृश्य, आहा यहाँ श्रीकृष्ण पनि भगवान कति सुन्दर देखिन्थ्यो होला, झन् सुन्दर बादल, आहा त्यो बादलमा पनि श्रीकृष्ण हुनुहुन्छ, मैले पो अहिले देख्न सकेका छैन। यदि मैले श्रीकृष्णलाई त्यो बादलमा देखेँ भने कति आनन्द आउँथ्यो होला। हेर्ने कामना पनि श्रीकृष्णतिर,
सुन्ने कामना पनि श्रीकृष्णतिर, म कहिले उहाँको बन्सीको आवाज सुन्छु होला, कहिले उहाँले बोलेर मलाई बोलाएको सुन्छु होला। यस प्रकारले कानको कामना पनि श्रीकृष्णतिर, प्रत्येक इन्द्रियका कामनाहरू श्रीकृष्णतिर मोडिदेऊ। त्यसले गर्दा के भयो? सजिलो भयो। साइकल चलाउँदा चलाउँदै रोक्न पो कठिन हो त, तर मोड्न त सकियो नि त। अहिले हामी पूर्वतिर गइरहेका छौँ, मोडेर हामी पश्चिमतिर आउन सक्छौँ। अहिले मनले संसारी कामनाहरू बनाइरहेको छ, संसारी विषयहरू चाहिरहेको छ। हामी मनलाई मोडेर भगवानको विषय प्राप्त गर्नको लागि कामना बनाउन सक्छौँ। त्यसैले अभ्यास के गर्नु पर्यो? संसारबाट मनलाई हटाएर भगवानमा लैजाने, संसारबाट हटाउने, भगवानमा लैजाने। संसारबाट कसरी हटाउने? सुख छैन भनेर। हाम्रो मनको स्वभाव के हो भने जहाँबाट सुख मिल्छ भन्ने मनले ठान्छ, मन त्यहाँ जान्छ। त्यसैले संसारमा सुख छैन भनेर मनलाई सम्झाउन सक्यौँ भने संसारबाट हट्यो, भगवानमा सुख छ भनेर सम्झायौँ भने भगवानतिर मन गयो। यस प्रकारले अभ्यास गर्नुपर्छ साधना गर्दाखेरि। जब हामी ध्यान गर्न बस्छौँ त्यति बेला पनि हामी यो चिन्तन गर्न सक्छौँ, संसारमा सुख छैन, भगवानमा नै सुख छ। भगवानको ध्यान गर्दाखेरि मन भट्किएर जान सक्छ संसारमा, जहाँ जान्छ संसारमा त्यही ओहो यो त गलत भयो, यसमा त सुख छैन। हे मन, कतिचोटि सम्झाउँ, सुख छैन यहाँ, सुख त उहाँ छ भगवानमा। यसरी सम्झाएर भगवानमा लैजान सक्छौँ। अथवा जहाँ मन गयो त्यही भगवानलाई राख्न सक्छौँ ध्यान गर्दाखेरि। अस्तु, यहाँ भगवानले बताउनु भयो कि हाम्रो मानव देहको उद्देश्य संसारी विषय प्राप्त गर्नु होइन। अब आउनुहोस् अगाडि बढौँ। यसैमा स्वर्ग हो स्वल्प अन्त दुःखदायी। कयौं व्यक्तिहरू जुन प्रत्यक्ष विषय भोग गरिरहेका छन् त्यसमा सुखलाई नदेखेर उनीहरू यही सोच्छन् कि स्वर्ग जान पाए चाहिँ हुन्थ्यो। किनकि वेदमा स्वर्गको कयौं स्थानमा तारिफ गरिएको छ, धर्मको पालना गर्नु भनिएको छ। धर्मको पालना गर्नाले, पुण्य कर्म गर्नाले स्वर्ग मिल्छ भनेर लालच पनि देखाइएको छ। तर यहाँ भगवान रामले बताउनु भयो कि स्वर्गमा पनि तिमीहरूले खोजेको सुख छैन, अल्प सुख छ। स्वर्ग हो स्वल्प, अल्प सुख भन्नाले जसरी यहाँ सीमित सुख छ त्यसै गरी त्यहाँ पनि सीमित सुख छ। यहाँ एउटा भिखारीले एउटा अरबपति खरबपतिलाई हेर्दाखेरि ओहो हो तिनीहरू त क्या सुखी होलान् भन्ने ठान्छ नि, तर उनीहरूको मनभित्रको पीडा त उनीहरूलाई नै थाहा हुन्छ। जसरी ती खरबपतिहरू पनि दुखी छन्, भिखारी पनि दुखी छ, त्यसै गरी स्वर्गका राजा इन्द्र समेत दुखी छन्। स्वर्गको सुख अत्यन्त तुच्छ सुख हो, दुःख मिश्रित सुख हो। हामी त भूमा सुख चाहन्छौं, अनन्त सुख चाहन्छौं। जसले मानव देह प्राप्त गरेर स्वर्ग जानको लागि प्रयत्न गर्छ उनीहरूको निमित्त त वेदले बताएको छ कि ती घोर मूर्ख हुन्। इष्टापूर्तम मन्यमाना वरिष्ठम नानेच्छयो वेदयन्ते प्रमूढाः। प्रमूढा मुण्डकोपनिषद 1:2-10। घोर मूर्ख हुन् ती जो मानव शरीर पाएर पनि स्वर्ग जान चाहन्छन्। र स्वाभाविक हो, किनकि यस अघि नै प्रभु रामले बताइसक्नु भयो कि स्वर्गका देवता समेत मानव देह चाहन्छन्, हैन र? जब स्वर्गका देवता मानव देहको लागि प्रार्थना गर्छन् भगवानसँग भने मानव देह पाएका हामीले स्वर्ग जानको लागि प्रयत्न गर्यौं त्यहाँका पब्लिक बन्नको लागि भने हामी घोर मूर्ख होइनौ र? त्यसैले स्वर्ग जानको लागि यज्ञादिक कर्म गर्ने, नित्य सन्ध्या वन्दन गर्ने, नित्य हवन गर्ने, विभिन्न प्रकारका जुन कर्महरू वेद शास्त्रमा बताइएका छन् ती पनि घोर मूर्ख हुन्। त्यो गर्न जरुरी छैन। तिमीहरूले के गर्ने यो त भगवानले बताउनुहुन्छ नै। अब आउनुहोस्, यसपछि बताउनु भयो ताही कबहु भल कहई न कोई गुंजा ग्रहई परस मनि खोई।
आकर 4,84,000 जोनि भ्रमत यह जीव अविनाशी। जसले मानव शरीर पाएर संसारी विषय प्राप्त गर्नको लागि अथवा स्वर्ग जानको लागि प्रयत्न गर्दछ, उनीहरू ठीक त्यस्तै हुन् जस्तो कि पारस मणिलाई अथवा अत्यन्त मूल्यवान कुनै वस्तुलाई छोडेर एकदम सस्तो न सस्तो कुनै एउटा वस्तुलाई कसैले लियो भने त्यो मूर्ख हो नि त। त्यस्तै मूर्ख हुन् ती जसले मानव शरीर प्राप्त गरेर स्वर्ग जाने अथवा संसारी घर बनाउने, विवाह गर्ने, बालबच्चा जन्माउने, हुर्काउने, बढाउने, पढाउने यति नै लक्ष्य राखिरहेका हुन्छन्। त्यसैले मानव शरीर प्राप्त गरेर भगवानलाई प्राप्त गर्नको लागि नै साधन गर्नु छ। हेर्नुस् कति जोड दिएर सम्झाउनु भयो मानव देहको महत्व। फेरि सम्झाउँदै हुनुहुन्छ यो मानव शरीर 4 प्रकारका जुन शरीर हुन् ती अन्तर्गत जुन 84 लाख प्रकारका शरीर छन्, ती 84 लाख प्रकारका शरीरहरूमा घुम्दा घुम्दा बल्ल तल्ल भगवानले करुणा गरेर प्राप्त भएको यो मानव शरीर हो। यो नठान कि मर्ना साथ फेरि मनुष्य बनिहाल्छु। यदि साधना गरेनौ भने कल्पौंसम्म विभिन्न हीन योनिहरूमा अत्यन्त दुःख कष्ट भोग्दै डुलिरहनु पर्छ। सावधान गराउनु भयो। त्यसपछि बताउनु भयो फिरत सदा माया कर प्रेरा काल कर्म स्वभाव गुण घेरा कबहु करी करुणा नर देही देत ईश बिनु हेतु सनेही। र जुन 84 लाख प्रकारका शरीरहरू हुन् ती शरीरहरूमा घुम्दा घुम्दा यो जीवले अत्यन्त दुःख प्राप्त गर्छ र त्यसबाट जीव मुक्त हुन सक्दैन, किनकि अनेक प्रकारका बन्धन हुन्छन् जीवका। कालको बन्धन, किनकि जीव कालको अधीनमा छ। कर्मको बन्धन, हामीले अनन्त जन्ममा अनन्त कर्म गरेका छौं, कुनै राम्रा कुनै नराम्रा, अर्थात् कुनै पाप कुनै पुण्य। ती प्रत्येक कर्महरूको फल भोग्नु पर्छ। अनन्त सञ्चित कर्म छन् हाम्रा। ती सञ्चित कर्महरूको कर्मफलको हामी अधीनमा छौं, त्यसको पनि बन्धन छ। त्यसैगरी स्वभाव, जब मानव शरीर हामीलाई मिल्छ हाम्रो पूर्व जन्मको कर्म अनुसार सबैको अलग अलग स्वभाव हुन्छ नि त। र त्यसमा पनि यदि महापुरुष नै मिल्नु भयो, उहाँले उपदेश नै दिनुभयो भने पनि हामी हाम्रो स्वभावको अधीनमा भएको हुनाले उहाँको उपदेश सुन्दैनौं, उहाँले बताए अनुसार गर्दैनौं, किनकि हाम्रो त्यो स्वभाव हो। हाम्रा जुन अनन्त जन्मका कर्महरू हुन् त्यो कर्म अनुसार जुन हाम्रो स्वभाव बनेको छ त्यो स्वभावले गर्दा सबै कुरा जानेर पनि, जसरी मानिलिनुहोस् कुनै एउटा व्यक्तिको बानी छ रक्सी पिउने, अब उसलाई थाहा छ नि त रक्सी पिउनु हुँदैन, कलेजो खराब हुन्छ, डाक्टरले पनि नपिउनु भनिसक्यो, तैपनि उसले पिउँछ। किनकि त्यो स्वभाव हो, त्यो स्वभावको ऊ अधीनमा छ। त्यसैगरी हामी पनि स्वभावको अधीनमा छौं। अनि मायाका 3वटा गुण पनि हुन्छन्, सत्व गुण, रजोगुण र तमोगुण। ती 3वटा गुणको पनि हामी अधीनमा छौं। यो जीवात्मालाई मायामा जुन अहिले बाँधिएको छ, यी सत्वगुण, रजोगुण र तमोगुण नाम गरेका 3टा रस्सीहरूले बाँधेका छन् यही संसारमा। हेर्नुहोस् न कतिवटा बन्धन रहेछन्, कालको पनि अधीनमा, कर्मको पनि अधीनमा, स्वभावको पनि अधीनमा, मायाका गुणहरूको पनि अधीनमा। यस प्रकारले अनेक प्रकारका बन्धनहरूबाट जीव बाँधिएको छ। जुन अघि नै चर्चा भएको थियो नि, अगाडि भोजन छ तर बिचारा खम्बामा बाँधिएको छ त्यो भोको व्यक्ति। त्यसैगरी हामी जीवात्मा पनि आनन्दको लागि तडपिरहेका छौं तर हामी बन्धनमा छौं।
र त्यो बन्धनबाट मुक्त हुने, भगवानलाई प्राप्त गर्ने एकमात्र अवसर भनेको यो मानव शरीर नै हो। र यसपछि बताउनु भयो, कबहु करी करुणा नरदेही। कुनै बेला जब अनेक प्रकारका बन्धनहरूमा बाँधिएर अनेक प्रकारका दुःखहरू भोगेको भगवानले देख्नुहुन्छ, त्यसपछि दया गरेर कुनै बेला त्यो अवसर दिनुहुन्छ। हेर बिचारा यो कयौं कल्पहीन योनिहरूमा भट्किरहेको छ, अब यसलाई दया गरेर मानव देह दिउँ। अब भगवानले दया पनि जबरजस्ती हचुवाको भरमा लटरी सिस्टममा गर्नुहुन्न। त्यसको लागि पनि एउटा आधार चाहिन्छ, जुन आधार यसअघि नै प्रभु रामले बताइसक्नु भएको छ, बडे भाग मानुष तनु पावा। दुईटा चीज बताउनु भयो नि, योभन्दा अगाडि बताउनु भएको थियो बडे भाग मानुष तनु पावा। अनेकौं जन्ममा हामीले गरेका पुण्य कर्महरूको फलस्वरूप मानव देह मिल्छ। र यहाँ बताउनु भयो, कबहु करी करुणा नरदेही, देत ईश बिनु हेतु सनेही। कुनै बेला कृपा गरेर भगवानले यो मानव शरीर दिनुहुन्छ। दुवै चीज सही हो, किनकि बिना भगवानको कृपा मानव शरीर मिल्दैन, सही हो। र भगवानले कृपा गर्नको लागि जुन आधार चाहिन्छ त्यो आधार के हो? हाम्रै पुण्य कर्महरू पूर्व जन्ममा गरिएका। त्यसैले यो मानव शरीर अत्यन्त दुर्लभ हो भनेर उहाँले बारम्बार यस प्रकारले बताउनु भयो। र अझै मानव देहकै बारेमा बताउँदै हुनुहुन्छ र भन्नुहुन्छ, नर तनु भव बारिधि कहूँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार सदगुर दृढ़ नावा, दुर्लभ साज सुलभ करी पावा। यो मानव शरीर एउटा नौका समान हो। हामीलाई यो भवसागर पार गर्नु छ नि, दुःखको सागर पार गर्नु छ नि, संसार रूपी सागरलाई पार गर्नु छ, त्यो पार गर्नको लागि एउटा नौका जुन चाहिन्थ्यो त्यो नौका यो मानव शरीर हो। जसरी मानिलिनुस् समुद्रलाई या महासागरलाई पार गर्नु छ भने पौडिएर पार गर्न त सकिँदैन। त्यसको निम्ति एउटा जहाज चाहिन्छ। त्यस्तै यो मानव शरीर के हो? नौका समान हो। अब केवल जहाज भएर त यात्रा तय हुँदैन। एउटा जहाज ख्याउने कुनै नाविक पनि चाहिन्छ, गुरु पनि चाहिन्छ। त्यो गुरु यदि भएन भने हामी पार गर्न सक्छौँ र डुङ्गा हुँदा हुँदै सक्दैनौँ नि त। ख्याइदिने वाला त कोही चाहियो। त्यसै गरी यो मानव शरीर रूपी डुङ्गालाई ख्याइदिने वाला पनि एउटा गुरु चाहिन्छ, अनिवार्य हो। बिना गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु। तुलसीदास महाराजले बताउनु भयो कि बिना गुरु ज्ञान पनि सम्भव छैन। त्यसैले गुरु नै यस्तो तत्त्व हुनुहुन्छ जसले यो नौकालाई खियाएर हामीलाई यो भवसागरबाट पार गराइदिनुहुन्छ। र अर्को एउटा चीज पनि, सन्मुख मरुत अनुग्रह मेरो, भगवानको कृपा रूपी अनुकूल वायु पनि चाहियो। अब हिजो आज का जहाजहरूमा एकदम पावरफुल इन्जिन हुन्छन्। पहिला पहिला जुन जहाजहरू हुन् ती जहाजहरूलाई जुन हावा चल्छ समुद्रमा, त्यो हावाद्वारा त्यसलाई सजिलै खियाइन्थ्यो। र अनुकूल हावा रहेछ भने सजिलै खियाइन्छ, सजिलै अगाडि बढ्छ। प्रतिकूल हावा चल्यो भने फेरि यात्रा तय गर्न सम्भव हुँदैन। यो नौकालाई अगाडि बढाउनको लागि नाविक त गुरु हुनुहुन्छ र भगवानको कृपा अनुकूल वायु हो। र भगवानको कृपा फेरि ध्यान दिनु होला निरन्तर छ, यसमा कुनै प्रतिकूल वायु नै आउँदैन। भगवान त कृपालु हुनुहुन्छ। रामकृष्ण परमहंसजी भन्नुहुन्छ, द विन्ड अफ हिज ग्रेस इज एभर ब्लोइङ। भगवानको कृपा रूपी वायु निरन्तर चलिरहेको हुन्छ। व्हाट यु निड टु डू इज अनफॉल योर सेल्फ। हामीलाई बस
चलाउनु छ, डुङ्गामा बस्नु छ, हिँड्नु छ, उहाँको कृपाको कमी छैन, हाम्रै प्रयत्नको कमी हो। अस्तु, अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भने, यद्यपि भगवान रामले यहाँ गुरुको योग्यता त बताउनु भएन, तैपनि हामीले गुरुको योग्यताको बारेमा पनि अलिकति बुझ्न जरुरी छ। किनकि गुरु भन्दैमा कसैले पहेँलो कपडा लगाउनु भएको छ, दारी कपाल छ, प्रवचन दिनुहुन्छ, या अनेकौं शिष्यहरू छन्, करोडौं शिष्य छन्, यो गुरुको योग्यता होइन। गुरु हुनको निम्ति केवल दुईटा योग्यता चाहिन्छ। तद विज्ञानार्थम स गुरुमेवा विगच्छेत समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। मुण्डकोपनिषद 1:2-12। गुरु श्रोत्रिय हुनु पर्यो। पहिलो कुरा त श्रोत्रिय भन्नाले वेद शास्त्रको सही सही ज्ञान हुनु पर्यो, त्यो सार हामीलाई सम्झाउन सक्ने हुनु पर्यो, थ्योरिटिकल नलेज हुनु पर्यो। दोस्रो प्र्याक्टिकल, स्वयं भगवानलाई पनि प्राप्त गरेको हुनु पर्यो। यस्तो गुरुद्वारा नै हाम्रो काम बन्न सक्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। गीता 4:34। यहाँ पनि भगवानले तिनै दुईवटा योग्यताहरू बताउनु भयो। ज्ञानी पनि होस् गुरु र तत्त्वदर्शी पनि होस्। तस्मात् गुरुम प्रपद्येत जिज्ञासुः श्रेय उत्तमम शाब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम्। 11:3-21 भागवत। यहाँ पनि त्यही बताउनु भयो। शब्द ब्रह्ममा पनि निष्णात होस् गुरु र पर ब्रह्ममा पनि निष्णात होस्। यी दुईवटा योग्यताहरू छन् भने बल्ल गुरु हुनको निम्ति योग्य हुन्छ। यस्तो गुरु होस्, मानव शरीर मिलोस् र भगवानको अनुकूल वायु, उहाँको कृपा प्राप्त होस्, बस यति मिल्यो भने अब दुर्लभ साज सुलभ करी पावा। अब हाम्रो जुन यात्रा हो, आध्यात्मिक यात्रा, त्यो अत्यन्त सुगम हुन्छ। र यही कुरा वेदव्यासले भागवतमा पनि बताउनु भएको छ। निर्देहमाद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्मः। भागवत 11:20-17। यिनै तीनटा चीज चाहियो। मानव शरीर चाहियो 1 नंबर, भगवानको कृपा रूपी अनुकूल वायु र तेस्रो गुरु रूपी कर्णधार। यति मिल्यो भने अब हाम्रो काम के? हाम्रो काम गएर बस्ने मात्रै, बस। अब यदि यस्तो हो भने त हाम्रो कल्याण अहिलेसम्म किन भएन? किनकि हाम्रा अनन्त जन्म मिले हामीलाई। अनन्त जन्ममा अनन्त गुरु मिल्नु भयो। किन काम बनेन त हाम्रो? किनकि हामीले यो मानव देह रूपी नौका गुरुलाई चलाउन दिएनौं, आफैले चलायो। यो मानव देह रूपी नौकालाई दुईजनाले चलाउन मिल्छ। ध्यान दिनुस्, या त गुरुले चलाउन सक्नुहुन्छ या हाम्रो बुद्धिले चलाउन सक्छ। हाम्रो बुद्धिले के गर्छ? हाम्रो बुद्धिले नदीको यतैतिरको एउटा घाटबाट अर्को घाटमा लैजान सक्छ। एउटा घाटमा थियौं, यहाँ त सुख मिलेन यार भने टेन्सन नलि, म तँलाई अर्को घाट लिएर जान्छु भन्छ बुद्धिले, अर्को घाटमा लिएर जान्छ। कस्तो लाग्यो त? सुख मिल्यो, अलिअलि सुख मिले हो कि जस्तो लाग्यो, फेरि घट्दै गयो, समाप्त भयो, फेरि दुःख मिल्यो, यहाँ पनि सुख मिलेन यार भन्यो, टेन्सन नलि, फेरि अर्को घाट लिएर जान्छ। अर्थात् यही नदीकै अनेकौं घाटहरूमा अनन्त पटक लगिसक्यो हाम्रो बुद्धिले। र यो बुद्धि मायाको अधीनमा भएको हुनाले यो बुद्धिले यो मायालाई पार गर्न सक्दैन, त्यो नदीलाई पार गर्न सक्दैन। अब कसले पार गर्छ? बस गुरुले गराउन सक्नुहुन्छ। अनि हामीले के गर्नुपर्ने थियो? त्यो बुद्धिलाई समर्पित गरिदिनु थियो। ल गुरुदेव, हजुर चलाउनुस्, हजुरले भने अनुसार नै म हिँड्छु। र यही चीज हामीले गर्न नसकेका हौं अनन्त पटक। के गर्नुहुन्छ? गुरुले नौकामा बसेर चलाएर अलिकति पर लिएर जानुहुन्छ। जति नौका पर जान्छ त्यति यो तट छुट्दै जान्छ नि, हैन र? हो नि, त्यति छुट्दै जान्छ नि। जति गुरुले दिनुभएको उपदेश अनुसार साधना गर्दै जान्छौं हामी, त्यति सब चीज छुट्दै जान्छन्। मेरा साथीभाइ पनि छुटे।
म त्यहाँ जाने गर्थेँ, कस्तो कार्यक्रम गर्ने गर्थ्यौँ हामी। अब हरेक शनिबार सत्सङ्गमा जानु पर्यो, कता ती कार्यक्रम छुटे, साथीभाइ पनि छुट्न थाले। उनीहरू मैले बोलाएको यहाँ सत्सङ्गमा आउँदैनन्, मलाई मात्रै बोलाइरहन्छन्, उनीहरूकोमा जाने फुर्सद पनि हुँदैन आफूलाई, त्यो कार्यक्रम पनि छुट्यो। छुट्दै छुट्दै गए। अब हामी के गर्छौँ, हामी आत्तिन्छौँ, अत्तालिन्छौँ। किनकि उतापट्टि तुरुन्तै सुख मिल्दैन। जबसम्म भाव भक्तिमा हामी प्रवेश गर्दैनौँ तबसम्म कुनै विशेष सुख मिल्दैन। यतापट्टि किनारा पनि देखिएन, भुमरी हावा हुरी चलिरहेछ, यतापट्टि हाम्रो तट छुट्दै गयो। अब हामी के गर्छौँ, गुरुदेव एकछिन साइड लगाउँछु, अब म आफै चलाउँछु भनेर फेरि त्यो ढुङ्गालाई ख्याउँदै ख्याउँदै तटमै आएर बल्ल आइपुगेँ भनेर भन्छ। फेरि त्यहाँ केही समय बसेपछि होइन यहाँ सुख छैन, आखिरी गुरुजीले ठिकै भन्नुभएको छ, भगवानमा नि सुख छ होला, ल आउनुहोस् गुरुजी अब चाहिँ यसपालि म हजुरले जे भन्नुहुन्छ त्यही गर्छु भनेर फेरि गुरुलाई चलाउन दिन्छौँ। फेरि केही पर गएपछि फेरि गुरुजी साइड लाग्नुहोस्, यही चलिरह्यो। त्यसैले के गर्नु पर्यो, मन बुद्धिको समर्पण गर्नु पर्यो। यसलाई हेर्नुहोस् है, यही कुरालाई भगवानले पनि बताउनु भएको छ, तद्विधि प्रणिपातेन। जुन अघिको श्लोक थियो गीताको 4:34, प्रणिपात भएर जाऊ गुरुकोमा। प्रणिपात भन्नाले मन बुद्धिको समर्पण। तत् विज्ञानार्थम स गुरुमेवा विगच्छेत। भगवानलाई जान्नको निम्ति, प्राप्त गर्नको लागि जीव गुरुको शरणमा जाओस्। कसरी जाओस्, समित पाणि, वेदले बतायो। 1-2-12 मुण्डकोपनिषद, पूर्ण शरणागत भएर। तस्माद् गुरुं प्रपद्येत। भागवतमा पनि वेदव्यासजीले बताउनु भयो, गुरुको शरणमा जाऊ, अर्थात मन बुद्धिको समर्पण गर। जब यस प्रकारले हेर्नुस्, संसारमा पनि हामी सरेन्डर गर्छौं नि, हैन र? गयौं बसमा या प्लेनमा, हामी गएर बस्छौं मात्रै। अब त्यहाँ गएर हामी बहस गर्यौं, कहाँ हुन्छ स्टियरिङ यति घुमाउने, यति घुमाउनु पर्छ भनेर घुमाउन थाल्यौं भने गन्तव्यमा पुगिन्छ? पुगिँदैन। त्यसैले गुरु सही होस्, फेरि गुरु पनि सही होस् र गुरु प्रतिको हाम्रो शरणागति यो पनि सही होस्, दुवै चिज सही होस्। सत सत्य सत्य हो गोविंद राधे, संग सत्य सत्य हो तो लक्ष्य दिला दे। जगत गुरु श्री कृपालुजी महाराजले पनि बताउनु भयो, सत्य भन्नाले गुरु सत्य सत्य होस्, श्रोत्रिय ब्रह्मनिष्ठ होस्। संग सत्य अर्थात गुरु प्रतिको जुन हाम्रो संग हो त्यो पनि सत्य होस्। यदि यस्तो बनाव बन्यो, यस्तो हुन गयो भने फेरि हाम्रो यात्रा अत्यन्त सुगम हुन्छ। त्यसैले यी तीनवटै चिज चाहियो। लक्ष्य कसले बताउँछ हामीलाई? गुरुले। अन्यथा त हामीलाई हाम्रो जीवनको लक्ष्य पनि थाहा थिएन। थाहा थियो र नराटी भन्नुस् त। यदि गुरु नमिल्नु भएको भए यो जीवन पाएर के गर्ने हो त नि भन्दाखेरि यसो विचार गरेर के गर्ने त नि भन्ने लाग्थ्यो। यही होला, अलिकति पैसा कमाउने होला, घर बनाउने होला, बिहा गर्ने होला, जम्मैले गरेकै छन्, आफूले नि गर्नै पर्ने होला, छोराछोरी पाउनु पर्ने होला, उनीहरूलाई पाएपछि त हुर्काउनै पर्यो। गर्दा गर्दै हामी त्यही दलदलमा नै फसिरहेका हुन्थ्यौं। तर त्यही दलदलमा फस्दा फस्दै पनि, रहँदा रहँदै पनि हाम्रो लक्ष्य यो जीवन प्राप्त गरिसकेपछि भगवानलाई प्राप्त गर्ने हो, यो गुरुले नै सम्झाउनु भयो। र व्यक्तिहरू यसो धर्म कर्म गरेको देखिन्छ नि, त्यो पनि झन् दलदलमा फसु भनेर धर्म कर्म गरे हुन्छन् नि। लाखबत्ती बाल्नु पर्यो, पूजा गर्नु पर्यो, साली नदी नुहाउन जानु पर्यो, के को लागि? संसारको लागि, अझै विषय मिलोस्। यो व्रत बस्नु पर्यो, फलानो व्रत बस्नु पर्यो, के को लागि? संसारकै लागि, अझै धन मिलोस्, अझै परिवार मिलोस्, अझै सबै चिज ठिकठाक हो संसारी, यसैको लागि त गरेर हुन्छौ नि। यदि गुरुदेव नमिल्नु भएको भए हामी पनि यसैको लागि गरेर हुन्थ्यौं। त हामीलाई पो गुरुले सम्झाउनु भयो कि संसारमा सुख छैन, संसारको लागि प्रयत्न नगर, स्वर्गको लागि प्रयत्न नगर। त्यसैले लक्ष्य बताउने कार्य पनि गुरुले गर्नुहुन्छ, साधना पनि गुरुले गराउनुहुन्छ।
भगवानको नामको महिमा बताउनु भयो, नाम संकीर्तनको महिमा बताउनु भयो, रूप ध्यान कसरी गर्ने त्यो सिकाउनु भयो। हामी सँगसँगै परिश्रम गरेर साधना पनि गराउनुहुन्छ, हाम्रा जिज्ञासाहरूको पनि समाधान गरिदिनुहुन्छ, हाम्रा संस्कारहरूसँग पनि गुरुले लड्नुहुन्छ, यी अनेक कार्यहरू गुरुले गर्नुहुन्छ र अन्तिममा भगवानको प्रेम पनि गुरुले नै दिनुहुन्छ। यस प्रकारले गुरुको सर्वोपरि स्थान छ। साधकको निम्ति त वास्तवमा एकमात्र स्वार्थ गुरुसँग नै हुन्छ, गुरुबाट नै सिद्ध हुन्छ। त्यसैले गुरुको स्थान भगवानको भन्दा पनि श्रेष्ठ हो स्वार्थको दृष्टिले। अस्तु, जब यी तीनवटा संयोग मानव शरीर, भगवानको कृपा अनि गुरु कसैलाई प्राप्त हुन्छ, त्यसपछि हाम्रो लक्ष्य हामीले प्राप्त गर्न सक्छौं। अब कसको कमी रह्यो? केवल हाम्रो कमी रह्यो। हाम्रो प्रयत्नमा, हाम्रो साधनामा, हाम्रो शरणागतिमा कमी रह्यो र यहाँ प्रभु रामले बताउनु भयो, जो न तरै भव सागर नर समाज अस पाई, सुकृत निंदक मंदमति आत्महन गति जाई। जसले मानव शरीर प्राप्त गरेर पनि, यहाँ नर समाज भनेर बताउनु भयो। नर समाजको मतलब मानव शरीर अनि भगवानको कृपा अनि गुरु, यी तीनै चीज पाएर पनि जसले लक्ष्य प्राप्त गर्दैन, त्यसको बुद्धिको त के कुरा गर्नु र। त्यसले त्यो फल प्राप्त गर्दछ जुन फल आत्महत्यारालाई मिल्छ। अर्थात सब चीज पाएर पनि गुमाउनु सोच्नु त यो त धेरै ठुलो गुमाएको हो नि। जसले गुरुको बारेमा जान्दै जानेन, सिद्धान्तको बारेमा जान्दै जानेन, मानव शरीर पाएको थियो बिचारा, अब मानव शरीर पाएर साधारण हामी जस्तो व्यक्तिहरूको चेतनामा के नै हुन्छ र? खाऊ पिउ मोज गरे, यही त सबले बुझेको, सबले जानेको। अब त्यही खायो पियो रमायो, ठिकै छ, किनकि उसले बिचारा केही थाहै पाएन। तर जसले सबै चीज जानेर, सबै दुर्लभ अवसर प्राप्त गरेर पनि लक्ष्य प्राप्त गरेन, उसको लागि सोच्नुस् त। हामी भन्दाखेरि नि भन्छौं नि त, तँलाई के को कमी थियो र? तँलाई कुनै सानो हुँदाखेरि दुःख गर्नु परेन, काम गर्नु परेन, पढ्न मात्रै पाएको थिइस्, पैसाको कमी थिएन, तँलाई केही चिजले रोक्या थिएन, तै पनि त कुलतमा लागिस्, त यस्तो गरिस् उस्तो गरिस् भन्छौ नि सम्झाउँदाखेरि। ठिक छ, सानोमा दुःख पाएको भए, सानोमा अभाव भएको भए, पैसा पनि नभएको भए, पढ्ने अवसर पनि नमिलेको भए, ठिकै छ, बिचारा बिग्रियो त बिग्रियो। तर सबै चिज ठिकठाक हुँदा हुँदै कोही बिग्रियो भने झन् दुःख मनाउ गरिन्छ नि, हैन र? त्यसै गरी सबै चिज पाएर पनि, सबै भगवानका दुर्लभ कृपाहरू मिलेर पनि यदि कसैले भगवानलाई प्राप्त गर्दैन भने सोच्नुस् त। र हामी त्यस्तै हौं। त्यस्तै हौं भन्नाले मानव शरीर हामीलाई मिल्यो, मानव शरीर पनि फेरि स्वस्थ मिलेको छ। हामी कमसे कम यहाँ आएर साधना गर्न सक्ने अवस्थामा छौं। कुनै लाउन खानेकै अभाव, एकदम दरिद्रता त्यो पनि छैन। त्यो भएको भए हामी आज कहाँ यहाँ आउन सक्थ्यौं र? त्यसैले भगवानको कृपा पनि छ। गुरु मिल्नु भयो, सिद्धान्त बुझ्यौं। अब साधना गर्नुपर्ने हो। त्यो हामीले के गर्छौं? लापरवाही गर्छौं। त्यहाँनेरि गुरुले सम्झाउनुहुन्छ साधना गर्नु, बिहान बेलुकी आरती गर्नु। हामी आरती गर्दैनौं, के गर्छौं? साँझबत्ती बाल्नतिर लाग्छौं। साँझबत्ती बालेर मोक्ष मिल्छ? मिल्दैन। पुण्य मिल्छ? त्यो पनि मिल्दैन। के मिल्छ? मनलाई एउटा असन्तुष्टि मिल्छ। मैले साँझबत्ती बाल्ने गरेको छु। सन्तुष्टिकै कुरा गर्ने भने त एउटा रक्सी पिउँला पनि रक्सी पिउँदा सन्तुष्टि मिल्छ नि त। प्रश्न सन्तुष्टिको होइन नि। सन्तुष्टि त सबैलाई आफ्नो आफ्नो चिज गर्दाखेरि सन्तुष्टि मिल्छ। तास खेल्ने व्यक्तिले तास खेल्न पाउँदाखेरि आजको दिन त एकदम राम्रो बित्यो यार, सन्तुष्ट भयो नि उ भित्रबाट। लक्ष्य केले मिल्छ? भगवानको साधना गर्नाले, भगवानको ध्यान गर्नाले। त्यो चाहिँ हामी गर्दैनौँ।
कहाँ आँखा बन्द गर आधा आधा घन्टासम्म, त्यति मात्रै फेरि गर्नु पनि केही पनि छैन। न कहीँ मन्दिरमा जानु छ, न कहीँ हिँड्नु छ, न पैसा खर्च हुन्छ, न सामग्री बटुल्नु पर्छ, केही पनि गर्नु पर्दैन। भगवानको कीर्तन सुन, आँखा बन्द गर, ध्यान गर, केही परिश्रम गर्नु पर्दैन। हामी त्यति पनि गर्दैनौँ र यति लापरवाही गर्छौँ कि जगतगुरु श्री कृपालुजी महाराजले हाम्रो निम्ति एउटा पद लेखिदिनु भएको छ, द्वार पतित एक आयो रे किशोरी राधे, जानी जानी अपराध करत नित, ने कहो नाही लजायो रे। जानी जानी हे राधेज्यू, निरन्तर अपराध गरेँ र कहिले पनि लाजसम्म पनि मानिन, म त्यति अधम छु, त्यति पतित छु। त्यसैले भगवान रामले हेर्नुस् कति काम लाग्ने कुरा सम्झाउनु भयो कि जसले यो मानव शरीर पाएर पनि केवल एउटा लापरवाहीले गर्दा सबै चिज गुमाइदिन्छन्, उनीहरूले घोर नरक प्राप्त गर्नुपर्छ। अरूले त साधारण नरक प्राप्त गर्छन्, किनकि उनीहरूले बिचारा शास्त्रको ज्ञान नै प्राप्त गरेनन्, कुनै गुरुलाई भेट्दै भेटेनन्, के गर्नुपर्छ भन्ने थाहा भएन। पाप गरे ठिकै हो, अज्ञानी व्यक्तिले पाप गर्नु कुन ठुलो कुरा हो र। तर सबै चिज जानेर पनि जसले भगवानलाई प्राप्त गर्नको लागि साधना गर्दैन, उनीहरूको गति घोर नरक प्राप्त हुन्छ, अर्थात् अत्यन्त दुःख कष्ट मिल्छ। ठीक, अब मानव देहको महत्व सम्झाउनु भयो यतिसम्म बताएर। हेर्नुहोस् त कति महत्त्वपूर्ण रहेछ यो मानव शरीर, कि भगवान रामले मानव शरीरको महत्व विस्तारमा बताउनु भयो। र अब यसपछि के गर्नुपर्ने हो त नि? मानव शरीर मिल्यो, ठिक छ, गुरु पनि मिल्नु भयो, सम्झाउनु भयो। लक्ष्य हाम्रो के हो? भगवानलाई प्राप्त गर्नु छ, भगवानको प्रेम प्राप्त गर्नु छ। साधन के हो त? गर्नुपर्ने के हो त? अब भगवान रामले यसको बारेमा बताउनु भयो र यसको बारेमा हामी चर्चा गर्नेछौँ, तर आज होइन, भोलि। श्यावर रामचन्द्र की